धर्म, संस्कृति र योगका माध्यमबाट सनातन सभ्यता जीवन्त राख्ने पवित्र धारणा बोकेर हिँड्ने व्यक्ति हुनुहुन्छ योगी पुष्पराज पुरुष। विक्रम सम्वत 2036 पौष 25 मा रामेछाप जिल्लामा जन्मनुभएका पुष्पराज समाजमा रहेको विविध आधारमा गरिने विभेदलाई समूल अन्त्य गर्नुपर्छ भन्ने धारणा राख्नुहुन्छ। समाजमा केवल पुरुष र स्त्री र उभय गरी 3 वर्ग मात्रै रहेका छन्, त्यसलाई व्यवहारतः परिवर्तन गर्नुपर्छ भन्ने धारणा उहाँभित्र रहेको छ। रङ्गकर्मीका रूपमा लामो समय काम गर्नुभएका पुष्पराज जीवनले एकाएक फरक धारा अवलम्बन गर्न प्रारम्भ गर्यो। प्रारम्भमा सहकारी आन्दोलनमा लाग्ने र सहकारी स्थापना गर्ने संकल्प, युवा बेरोजगार न्यूनीकरणका लागि स्वदेशी जडीबुटी जन्य वस्तु बिक्री गर्न हर्बो अभियान सुरु गर्ने संकल्प, तामसी खानपान छोडेर सात्विक तथा सरल जीवनशैली अपनाउने संकल्प, समाजको अभिव्यक्तिको माध्यम कला क्षेत्रमा लाग्ने संकल्प, आर्थिक विकासका लागि सम्पूर्ण उत्पादन स्वदेशीकरण गर्ने संकल्प, निजी कमाई नराखी सबै कमाई आश्रमको हुने गरी आजीवन कर्मयोग गर्ने संकल्प, सांस्कृतिक एकता तथा संरक्षण का लागि संगत संस्कृति स्थापना गर्ने संकल्प, गृहस्थ जीवनमा प्रवेश नगरी समाज सेवामा जीवन समर्पित गर्ने संकल्प, नेपालमा बुनेको मात्र वस्त्र प्रयोग गर्ने संकल्प, धर्म राजनीति मार्फत समाजको आजीवन नेतृत्व गर्ने संकल्प जस्ता 3 दर्जन जति संकल्प उहाँले गर्नुभएको छ। त्यसलाई व्यवहारमा उतार्न अरूलाई पनि बारम्बार प्रोत्साहन गर्नुहुन्छ। अनौठो विषय के छ भने हरेक जन्मसम्म एउटा कुनै न कुनै धर्म, संस्कृति, सभ्यता, समाज आदि विषयसँग सम्बन्धित संकल्प गर्ने उहाँको प्रावधान छ। स्वदेशी तथा विदेशी विद्यालय, विश्वविद्यालय, गोष्ठीहरूमा सात्विक जीवनशैली र पूर्वीय दर्शन चिन्तन सम्बन्धी आफ्नो ज्ञान, अनुभव र व्यवहार खरो रूपमा प्रस्तुत गर्न सफल पुष्पराजले अहिलेको सामाजिक, राजनैतिक, शैक्षिक राष्ट्रलाई गन्तव्यहीन दिशातर्फ धकेल्ने कुसंस्कार युक्त छ। हरेक व्यक्तिलाई संस्कारको पवित्र दियो बाल्न आवश्यक छ भन्ने पवित्र धारणा राखेर राष्ट्र परिवर्तनमा पूर्णतः आफूलाई समाहित गर्नुभएको छ। कुनै पनि संघ संस्थाले दिएका सम्मान वा अभिनन्दनका पछाडि कुनै न कुनै स्वार्थ अन्तर्निहित छ। स्वार्थजन्य र बेहोसीमा प्रदान गरिएका सम्मान ग्रहण नगर्ने अठोट र दृढ संकल्प पनि उहाँमा अन्तर्निहित छ। कुनै पनि अन्तर्वार्तामा खरो र जुधारु तरिकाले राष्ट्रिय पहिचान र धर्मका बारेमा उत्रने पुरुषको जीवन शैली अत्यन्त सरल र सादगी छ। ललितपुरको लामाटारमा रहेको संगत आश्रमको संस्थापक समेत रहनुभएका उहाँले नेपालको धर्मान्तरण प्रवृत्तिप्रति अत्यन्त दुखी हुँदै त्यसको खुलेर विरोध गर्नुहुन्छ। योग नै जीवन हो, सनातन सभ्यता सहितको विकास नै राष्ट्रको हितका लागि हुन्छ र त्यो जीवन्त पनि हुन्छ भन्ने धारणा पुष्पराजमा छ। पुष्प जस्तै कोमल र सहृदय, सेवालाई नै आफ्नो धर्म र धर्मभित्र पनि नारी र पुरुष मात्र भनी चिनाउन चाहने वैचारिक क्रान्ति गर्ने यस्ता महापुरुष जीवन सबैका लागि प्रेरणादायी छ। यस्ता व्यक्तिको विचार हरेक व्यक्तिले ग्रहण गर्नु आवश्यक छ भने राज्यका नीति निर्माताले कान खोलेर सुन्न विलम्ब भने कदापि गर्नु हुँदैन। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजन। समादरणीय दर्शकबिन, कार्यक्रम सभ्यतामा स्वागत छ। म माधव भुसाल। नेपाली सभ्यता र संस्कृति सदियौंदेखि एउटा छुट्टै किसिमको पहिचान बोकेको छ र यो सभ्यता र संस्कृतिलाई जगेर्ना गर्ने अभियानमा सभ्यता कार्यक्रम लागि परेको छ। यसमा बागमती टेलिभिजनको महत्त्वपूर्ण भूमिका छ र यसमा हामीले विशिष्ट विज्ञहरूलाई जोड्ने गरेका छौं, जसको अनुभवलाई यहाँनिर उजागर गर्ने प्रयत्न गर्ने गरेका छौं र आजको सभ्यताको अङ्कमा लामो समयसम्म एउटा अध्यात्ममा, धर्ममा र नेपाली पहिचानमा आफूलाई समर्पित गर्नुहुने योगी पुष्पराज पुरुष हामी माझ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। नमस्ते। आराम हुनुहुन्छ? एकदम ठिक छ। दैनिकी आरामसँग बितिरहेको छ यो अवस्थामा? बितेको छ। कोरोनाको खासै अहिलेसम्म कहरले छोएको छैन। यहाँको त्यो जीवनशैलीले गर्दाखेरि पनि यस्ता कहरहरू, हुन त जीवनमा बारम्बार कहरहरू आउने गर्छन् र त्यो कहरहरूलाई जित्न पक्कै सफल हुनुभएको होला। अब यहाँको प्रारम्भमा म व्यक्तिगत जीवनतर्फ थोरै जोडिन चाहे, त्यस पछाडि यहाँ एउटा अभिनयबाट एउटा यो अध्यात्मतर्फ कसरी आकृष्ट हुनुभयो? लामो समय एउटा अभिनयमा रङ्गकर्मीका रूपमा रहनुभयो। त्यो पनि मेरो अब एक किसिमले फिलोसोफिकल ग्राउन्ड तयार भएपछि नि गरिएको कर्म थियो। के अरे आश्रममा ब्राह्मण, राजनीतिक दलमा क्षेत्री, व्यापारिक हाउसहरूमा वैश्य,
हजुर र कला क्षेत्रमा शूद्रको रूपमा कर्म गर्दाखेरि सकिँदो रहेछ कि रहन्छ भनेर एउटा टेस्ट गरे जस्तो थियो, सकिँदो रहेछ भन्ने थाहा भयो। हजुर चार कलामा आफूलाई पूर्ण रूपमा धार्मिक हिसाबले लगाउन सकिन्छ कि सकिँदैन भन्ने खालको एक किसिमको गुरुकुलमा सिक्ने शिक्षा जस्तै थियो। जीवनमा त्यो शिक्षा लिने काम लियो। त्यही भएर त्यसलाई मैले स्वाभाविक धर्मकै समाजको अभिव्यक्तिको माध्यमको रूपमा कला क्षेत्रलाई लिएको छु। भनेपछि धर्मलाई प्रस्तुतिकरण गर्ने एउटा माध्यमका रूपमा कला प्रकटीकरण भएको हो। जस्तो कला क्षेत्रलाई चाहिँ अब श्रमसँग किन राखिन्छ, श्रमको फोल्डरमा किन राखिन्छ भने त्यहाँ चाहिँ स्वयं व्यक्तिले श्रम गर्नुपर्छ, स्वयं व्यक्तिले क्षमता देखाउनुपर्छ। त्यही भएर त्यसलाई शूद्र धर्मसँग रिलेटेड राख्या हो। त्यसैलाई फेरि व्यापार व्यवसाय गरेर पढाउनेहरू वैश्य भए, त्यसैको नेतृत्व गर्नेहरू क्षेत्रीय भए, त्यसैभित्र खोज अनुसन्धान गर्नेहरू ब्राह्मण भए। हाम्रो फिलोसफी अनुसार वर्ण व्यवस्थालाई मैले चाहिँ आफ्नो जीवनमा लागू गरेको हुनाले त्यसलाई मैले मेरो जीवनको अलग पाटो हो, त्यो मैले छुट्टै कर्म गरेँ, त्यहाँबाट म रूपान्तरणबाट अहिले आएँ भन्ने कुरो होइन। अहिले पनि त जस्तो आश्रमभित्र कहिलेकाहीँ भजन गाइयो भने, कुनै सुटिङ गर्नु पऱ्यो भने अभिनय जानेको मान्छेले राम्रोसँग गर्छ, छुट्टै राम्रोसँग गर्न सक्छ। भनेको त्यो हरेक कर्मको जस्तो सतोगुणी रजोगुणी र तमोगुणी कुन चित्तबाट कर्म गर्ने भन्ने कुरो चाहिँ बहसको विषय हो। तर कर्म खासै बहसको विषय होइन, सबै कर्म सम्मानित छन्। मैले चार कला अन्तर्गतको जीवन जिउने मौका पाएँ, सौभाग्यले मेरो जीवनमा त्यो अवसर प्राप्त भयो, त्यसमा म खुसी नै छु। अवसर प्राप्त गर्नुभयो वा अवसरलाई आफूले चाहिँ अवसर ल्याउनु भयो? अनि त्यो मान्छेले चाहेका कुरा सबै आउँदैन। जस्तो आफूले ल्याउन चाहेका कुरा सबैको जीवनमा आउँछ भन्ने हुँदैन। अब मैले चाहेका कुराहरू पाएँ, त्यही भएर मैले यो समाज, यो देश, यो जुनी त्यो अवसर प्राप्त गर्ने म आफूलाई भाग्यमानीको रूपमा ठान्छु। यो धरती, यो माटो र यहाँको वास्तविक पहिचान चाहिँ के होला? अब यो हिम्मत खण्ड हो, मानस खण्ड हो र हिमालयबाट निस्केका नदीहरूकै वरिपरि नै मानव विकास क्रम भएको इतिहासहरू भेटिन्छ, शास्त्रहरू भेटिन्छ। र हाम्रा ऋषिमुनिहरूले पनि नदीको छेउछाउमै बस्ती बसाएर गुरुकुलहरू चलाएर ज्ञानको चाहिँ एउटा दीपलाई विश्वभरि पुर्याएको देखिन्छ। पृथ्वीमा एक किसिमले पूर्वीय दर्शनले नै समग्र रूपमा लिड गर्छ, पूर्वबाट निस्केका दर्शनहरूले। र अहिले पनि दार्शनिक रूपमा संसारमा कुनै समस्या भयो भने, फिलोसफिकल रूपमा समस्या हो भने पूर्वतिर यिनै हाम्रै हिम्मत खण्डतिर भएकै व्यक्तिहरूले चाहिँ समाधान दिने गरेका छन्। र हामी त्यो एक किसिमको शालीनता, एक किसिमको भद्रता, एक किसिमको मानवता चाहिँ यो क्षेत्रकै मान्छेहरूमा छन्। त्यही भएर समग्र ओमकार परिवारको, पूर्वीय दर्शनको ओमकार परिवारको, तपाईँले त्यसलाई वैदिक भने पनि अरू कुनै 6वटा दर्शन जुनसुकै नाम लिएर भने पनि सम्पूर्ण फिलोसफीहरूको ग्राउन्ड, वैचारिक ग्राउन्डै यही क्षेत्र भएको हुनाले समग्र विश्वलाई नै नेतृत्व गर्ने सभ्यताको आदिभूमिका रूपमा, अब आदिभूमिको रूपमा यो रहन्छ। र आजकै दिनमा पनि यदि विश्वका मानव सभ्यताका धेरै कुराहरू खोज्ने हो भने मै भन्ने विकसित देशले पनि आफ्नो सभ्यताहरू चाहिँ बचाउन सकेका छैनन्। हाम्रो देशमा 125 थरी सभ्यता अझ पनि जिउँदैछ। 21 थरी फेरि त्यो सभ्यता एउटा कुनै काल्पनिक रूपमा, नाट्यको रूपमा राखेको होइन कि, त्यसको वंश परम्परा मान्ने एउटा समाजै छ। 125 थरी समाज त अहिले पनि नेपालमा छ। त्यही भएर हाम्रो सभ्यताले एक किसिमले विश्वलाई सङ्केत गरिरहेछ। हामीले चाहिँ मानव सभ्यतामा ठुलै योगदान गरेका छौँ र एउटा धार्मिक समाज कस्तो हुन्छ भन्ने कुरो पनि हाम्रै क्षेत्रबाट चाहिँ उनीहरूले सिक्नुपर्ने अवस्थाहरू हो। तर अहिले हामी के गरिरहेछौँ भने भौतिकवादीहरूको सिको गरेर आफ्नो भएको गौरव चाहिँ महसुस नगरेर हामी रूपान्तरणबाट उनीहरूको पछि लागिदिँदाखेरि चाहिँ अब यो सभ्यता चाहिँ खतरामा छ कि भन्ने चाहिँ सङ्केतहरू देखिया छन्। के यो ओमकार हाम्रो यो परिवारले चाहिँ यसलाई निरुल पार्नका लागि केही भूमिका खेल्दैछ? खेलि नै सक्यो। जस्तो हामीले अघिल्लो साउनमा हाम्रो देवघाटमै गएर सन्त समाजका गुरुहरूलाई राखेर कालीगण्डकीको जलै समाएर हामीले विश्व ओमकार एकतामा अभियान भन्ने सुरु गरेका छौँ। यहाँ त प्रत्येक जन्मोत्सवमा एउटा न एउटा त सङ्कल्प गर्नुहुन्छ पक्कै। जस्तो मैले यो एक किसिमले धार्मिक एकताको लागि अब 70 सालदेखि लामै समयदेखि सबैसँग कोअर्डिनेसन गर्ने कोसिस पनि गरिरहेको छु। अर्को कुरो अहिले हामीले विश्व ओमकार एकतामा अभियान भन्ने सुरु गरेका छौँ। त्योबाट हामीले पन्थ र सम्प्रदाय सबैलाई लगभग नेपालमा भएका चलेका सबै पन्थ सम्प्रदायमा गएर एउटा एकता प्रार्थना सभा गरिसकेका छौँ। अब हामीले प्रतिबद्धता सभा गरेर उहाँहरूलाई समग्र रूपमा जोडेर नेपालको धार्मिक शक्ति केन्द्रको रूपमा एउटा फोरम बनाएर यो सभ्यताको चाहिँ निरन्तरताको लागि योगदान गर्नुपर्छ भनेर हामी लागिरहेछौँ। भनेपछि हिन्दू मात्रै लाग्दाखेरि यसमा सफल नभएको अवस्था हो? यो हिन्दू मात्र भनेकै भएन, समग्र ओमकारै हिन्दू हो नि। हजुर, हिन्दू मात्र भन्ने नि भएन नि, हिन्दू नै लाग्यो। ओमकार परिवारभित्र सबैलाई चाहिँ समाविष्ट, ती सबै हिन्दू त हुन् नि।
ओमकार परिवारभित्रको समग्र जस्तो हामी कुनै वैष्णव शैव वा बुद्ध वा एउटा देवता र एउटा सम्प्रदायको कुरा गरिरहेको छौँ नि। ओमकार परिवार भनेपछि त्यहाँ बुद्ध परे, बुद्ध पनि सबै परे, सिख जैन दुनियाँदारी ओम भन्ने जति सबै परे। तर बुद्ध धर्मावलम्बी भन्ने र हिन्दू धर्मावलम्बी अपनाउने भनेर त अहिले त फेरि डाटाले जनगणनाका तथ्याङ्कहरूमा पनि फरक फरक तरिकाले त्यो भनेपछि फुटाएर राज गर्नेहरूको सामान्य चलखेल हो। त्यो धार्मिक मान्छेले बुझेछन्, कसैले भोलि ओम शान्ति धर्म भन्लान्, कसैले साईराम भन्लान्, कसैले ओशो भन्लान्, कसैले बुद्ध भन्लान्, कहिले वैष्णव भन्लान्, कसैले शैव भन्लान्। त्यो त अब हाम्रो सनातन सभ्यताको मुख्य रमाइलो पक्ष के हो भने आफआफ्नो आस्था अनुसारको मतमा आफू बाँच्न पाइन्छ। त्यो समग्रतालाई हामीले हिन्दू भनेर बुझ्छौँ। राजनीतिक गठबन्धन जस्तो यहाँभित्रको गठबन्धन त होइन। होइन, राजनीतिक गठबन्धन भनेको चाहिँ अर्कोलाई सकेर भए पनि आफूले पोजिसन लिने भने त्यहाँ शक्तिको सङ्घर्ष हुन्छ। तर धार्मिक क्षेत्रको चाहिँ के हुन्छ भने ज्ञानको सङ्घर्ष हुन्छ। जस्तो तपाईँलाई भ्राइब्रेसन छ क्या, जस्तो उदाहरणको लागि 12 राशिमा सम्पूर्ण अक्षरहरू हामीले समेटेका छौँ। तपाईँ जन्मिने बेलामा कुन भ्राइब्रेसन प्रदान थियो त्यही भ्राइब्रेसनबाट निस्केको देवता चाहिँ उसलाई मनपर्छ। भनेको जस्तो उदाहरणको लागि कसैलाई रातो कपडा सुट गर्दैन, कसैलाई हरियो कपडा सुट गर्दैन। भनेको हाम्रो सनातन चरित्र नि धेरै किसिमको कुराहरू मिलेर चाहिँ समग्रतामा जोडिएर चाहिँ चलिआएको सभ्यता भएको हुनाले हामीले कुनै पनि मत विचार र पन्थहरूलाई निषेध गर्दैनौँ। हाम्रो खासियतै त्यही हो। एकलवादीहरूले हामीलाई दुनियाँ जे आरोप लगाए पनि यो निरपेक्षवादीहरू एकलवादीहरूको सिको गरेर हामीलाई अहिले आरोप प्रत्यारोप लगाए पनि हाम्रो पूर्व दर्शनका फिलोसफी अनुसारको समाजमा प्रयोग भएको थियो कि थिएन त, समाजमा लागू भएको थियो कि थिएन भन्ने चाहिँ बहसको विषय हो। नत्र हामी आफैमा विविधतामा एकतावाला ग्रुप हो। त्यही समग्र ओमकार परिवार, समग्र सनातन परिवारलाई चाहिँ हिन्दू भनेर नामाकरण गरेको। किनभने कोही म क्रिस्चियन हुँ, कोही म मुस्लिम हुँ भनिरहँदा हामीले आफूलाई के भनेर चिनाउने भन्ने कुरो भयो नि त। जस्तो हाम्रो त धेरै थरी छ। ओम शान्ति भन्दा साईराम छुट्ने भयो, साईराम छोड्दा वैष्णव छुट्ने भयो, वैष्णव छोड्दा सिख छुट्ने भयो, अनेक छुट्ने भए। अनि समग्रलाई के भन्ने त भनेपछि हामी सनातनी हौँ, हामी हिन्दू हौँ भनेर विश्वमा परिचय पनि हो। भनेपछि समष्टिगत रूपमा हामीले चिनाउनका लागि थालिएको एउटा महाअभियान अथवा महायज्ञका रूपमा त्यसलाई लिनुपर्ने हुन्छ। तर हामी यति भन्दै गर्दा मन्दिरभन्दा बढी अन्य धर्मका अथवा विदेशी धर्मका चाहिँ यहाँ संरचनाहरू दिन 2 गुना रात 4 गुना चाहिँ फैलिँदै गइरहेको अवस्था छ। फेरि त्यसलाई पनि हामीले ठुलो हेरेर बसिरहेका छौँ। होइन, यो जस्तो परम ब्रह्मको सृष्टि नै कस्तो भने तमोगुणी रजोगुणी र सतोगुणी 3टा गुणमा सृष्टि हुने हो। त्यो प्राकृतिक चरित्र हो। त्यो अन्तर्गत हामीले 3टा सभ्यताको त हामीले हिमायती नै हौँ। देव संस्कृति, मानव संस्कृति र रक्ष्य संस्कृति भनेको कुन चाहिँ परम्परा राक्षसको जस्तो हो, कुन चाहिँ परम्परा मान्छेको जस्तो, कुन चाहिँ परम्परा देवताको जस्तो भन्ने कुरो छान्ने काम चाहिँ साधकको हो। होइन, कोही रावणलाई नै महान मानेर म रावणकै पछि लाग्छु भन्छ भने हामीलाई केही आपत्ति छैन। होइन, जस्तो हाम्रोमा त सनातन ओमकार परिवार त भूत पूजक पनि हुन्छन्, मसान पूजक पनि हुन्छन्, धामी झाँक्री होइन, भूत प्रेत वायु चढाउने पनि हुन्छन्। अब जस्तो क्रिस्चियन मुस्लिमहरूलाई हामीले खासै किन विरोध गर्दैनौँ, त्यति निन्दा गर्नु पर्दैन भन्दाखेरि हाम्रो मसान जसरी रोडमा गएर हामीले के अरे खोला नदी नाला मान्छे पलेको ठाउँमा मसानहरू निस्किँदा उनीहरूलाई जगाएर उनीहरूलाई खाँदेर उनीहरूलाई लिएर उनीहरूलाई नि खुसी बनाएर हामी लिएर हिँड्ने सभ्यता त हामीसँग छ भने होइन। अब एउटा सन्तलाई कसैले जबरजस्ती मारिदिए, उहाँ गाडी हिँड्नुभयो, फेरि निस्किनु भयो, वायु गरेर निस्किनु भयो, अनि वायुलाई पूजा गर्नु हुँदैन, वायुलाई प्रार्थना गर्नु हुँदैन भन्न त भएन नि। त्यो हाम्रो सनातन सभ्यताभित्रै पर्छ। त्यही भएर इसाई मुसाईले जे भने पनि उनीहरूको जुन जे छ कर्म के छ त्यो कर्मलाई चाहिँ हाम्रो कुन चाहिँ सिद्धान्तमा पर्छ भनेर हाल्न चाहिँ जान्नुपर्छ। जस्तो त्यो ज्ञान भएन भने चाहिँ कहाँ लगाएर जोड्ने भन्ने थाहा पाउँदैन। त्यो ज्ञान हुने वर्ग उत्पादन गर्ने चाहिँ कसरी? गुरुकुलहरूबाट सिकाइरहने। अहिले हरेक गुरुकुलबाट सिकेर निस्केका व्यक्तिहरूलाई यी सबै कुरो थाहा हुन्छ। उहाँहरूसँग नजिक हुनु पर्यो। जस्तो अब त्यो सनातन सभ्यतासँग नजिक भएका कुनै पनि शिक्षा पद्धतिसँग नबुझिकन बोल्न चाहिँ भएन आम नागरिकले। अब यस्तो छ, गुरुकुल पद्धतिलाई पनि सरकारले त्यति बढी प्राथमिकता दिएको अवस्था पनि होइन। विगतका दिनमा त त्यसले के फरक पर्दैन। सुन्नु, जस्तो राज्य भनेको चाहिँ एउटा निश्चित संयन्त्र हो, त्यो सबैलाई मिलाउने नाउँहरू अल्मलिएर बसेको हुन्छ। आज राज्यले बचाइदिएर संस्कृत कहाँ बचाएको छ र? राज्यले बचाइदिएर कर्मकाण्ड कहाँ बचाएको छ र? आज राईको भाषा राज्यले बचाइदिया हो र? गुरुङको भाषा राज्यले बचाइदिया हो र? आज सबैले आफ्नो कम्युनिटी आफ्नो धर्म संस्कृति परम्परा अनुसार बचाउँदै लिएर आछन्। हामीले संस्कृत जोगाउने हो र पूर्व दर्शनलाई जोगाउने हो भने आमाहरूलाई संस्कृत सिकाउनुपर्छ। जब छोरीहरूले संस्कृत सिक्छन् उनीहरूले आफ्नो बच्चासँग संस्कृत भाषामा बोल्छन्, संस्कृत भाषा त्यसै बच्छ। संस्कृत भाषा जान्ने बित्तिकै शास्त्रमा के लेखेको छ आफै पढ्न सक्छ। यति ठुलो साहित्य छ कि पूर्व दर्शनको त्यो कसैले पढेर साध्य हुँदैन। यो उमेरले यो जुनीले भ्याउँदै भ्याउँदैन। त्यो व्यापकता अध्ययन गर्दा गर्दै उसको ज्ञानको त त्यसै पनि चक्षुहरू खोल्दै जान्छ। त्यही भएर हामीले जस्तो अहिले कतिपय क्रिस्चियन मुस्लिम र हिन्दूहरूको बिचमा लडाइँ देखिरहेछन्, त्यसलाई अन्तिममा गएर चरित्र हेर्नुहोस् न। जस्तो प्रार्थना गर्ने पद्धति, क्रिस्चियन र मुस्लिमको प्रार्थना गर्ने पद्धति, हाम्रो प्रार्थना गर्ने पद्धति छैन र? हाम्रा पनि त देवी देवतालाई हामीले प्रार्थना नै गर्छौँ। अब उत्पत्तिको सिद्धान्त हाम्रोमा छ,
जस्तो हाम्रो चाहिँ हाम्रा देवी देवतालाई कसैले मार्ने काट्ने गाड्ने भन्ने हुन्न, हाम्रा देवी देवताले जित्छन् होइन। तर उहाँहरूको चाहिँ कसैले मारिदिन्छन्, मारे पनि जस्तो हाम्रो सन्तहरूलाई नि मारेका छन्। हाम्रो धर्म संस्कृति मानेर हिँडेका साधु सन्तलाई जस्तो कंसले कति मारे, रावणले कति मारे, कति मरे नि। त्यस्ता मरेकाहरू केही परमब्रह्मको कृपाबाट साधना गरेर मुक्त हुन्छन्, पुनर्जन्म लिएर आउँछन्, त्यो प्रमाणित गर्छन्। त्यो एउटा पद्धति सिद्ध साधकहरूको युगका कुरा भयो। तर अब जस्तो जिसस जस्ता मोहम्मद जस्ता मान्छेलाई चाहिँ मार्दे, गाडे, भूत भए, प्रेत भए, वायु भए, उनीहरू शरीरमा उत्रिन थाले जस्तो कतै तपाईँ ख्याल गर्नु होला। कुनै चर्चमा गयो भने चाहिँ कामेको मान्छेहरू ठिक भयो भन्छन् कि। हाम्रो पनि गाउँघरमा कामेको मान्छे ठिक गर्नलाई झाँक्रीमा लानुपर्छ भनेको कुन चाहिँ मसान शक्तिशाली छ, शक्तिशाली मसानले कमजोर मसानलाई चाहिँ कन्ट्रोल गर्छ, शक्तिशाली भूतले कमजोर भूतलाई कन्ट्रोल गर्छ। त्यो एउटा पद्धति भयो त्यो एउटा होइन, त्यो तन्त्र पद्धति भनौँ वा तमोगढी साधना पद्धति हो त्यो एउटा। अर्को सँगसँगै हाम्रो कुण्डलिनी जागरण गर्ने योग साधना पद्धति छ, त्यसले पनि हामीलाई सात्विक साधनाको विकास गराउँछ। सात्विक साधना विकास गरेपछि भूत प्रेत पिशाचले अटक गर्नै सक्दैन होइन। तमोगुणीहरूलाई भूत प्रेत पिशाचले अटक गर्छ, किनभने उसको स्वभाव पनि भूत प्रेत पिशाचकै जस्तो हुन्छ। त्यही अनुसारको जस्तो साथी आहार खानपान सबै उसलाई भूत प्रेतले अटक गर्छ, किनभने भूत प्रेतलाई चाहिँ के लाग्छ नि, यो म जस्तै हो जस्तो लाग्छ, त्यही भएर अटक गर्छ। हामीलाई भूत प्रेतले अटक गर्दैन भनेपछि आफ्नो साथी जस्तो उसले महसुस गर्छ। भनेपछि तपाईँ देव संस्कृतिको पछि लाग्नुहुन्छ भने देवता जस्तो हुनुहुन्छ, मानव संस्कृतिको पछि लाग्नुहुन्छ भने मान्छे जस्तो हुनुपर्छ, राज्य संस्कृतिको पछि लाग्नुहुन्छ भने राज्य जस्तो हुनुहुन्छ। तपाईँ के हुने भन्ने त तपाईँको विवेकको कुरा हो। तपाईँभित्र अरू कोही मान्छे छिर्न मिल्दैन। भने मान्नुहुन्न, घर बाबामाले भने नि सुन्नुहुन्न, गुरुले भने नि सुन्नुहुन्न, कसैले भने सुन्नुहुन्न भने त तपाईँ जे मन लाग्यो त्यही हुने हो। सिम्पल छ क्या, यो सजिलो कुरा हो, तर यसलाई हामीले बढी जटिल बनाएको छौँ। यस्तै छलफल गर्दै जाँदा बुझ्दै जानु होला। अब यहाँ रह्यो यो धर्मको कुरालाई लिएर धेरै प्रश्न पनि उठ्ने गरे। यसमा यो निरपेक्ष शब्दलाई चाहिँ यहाँहरूले कसरी लिनुभएको छ? त्यो भनेको राक्षसहरूको समाज हो। धर्ममा अपेक्षा नराख्ने भनेको असुर संस्कृति, सुर नभएका बेहोस भएका मान्छेहरू भनेपछि राजनीतिक दलहरू अथवा नीति निर्माताहरू सबै असुर नै हो। असुर संस्कृति जुन जाँड रक्सी खाने, माछा खाने, भट्टी पसलहरू खोल्ने, रिसोर्टको नाममा रक्सी मासु खाने ठाउँहरू खोल्ने, रक्सीका लाइसेन्सहरू दिने, जडीबुटीका उद्योगहरू बन्द गर्ने, आफ्नो धर्म संस्कृतिमा गर्व नगर्ने, विदेशी नेताहरूलाई आदर्श मान्ने, विदेशी वाद र विचारको पछि लाग्ने, विदेशी शक्ति केन्द्रबाट चाहिँ निर्देशित हुने, आफूभन्दा खराब के अरे तमोगढी गुन्डा माफियाहरूले दिएको खर्चबाट आफ्नो दिनचर्या चलाउने, आफ्नो छोराछोरीलाई विदेश पढाउने, आफ्नो स्वदेशी कुरामा गर्व नगर्ने, वेशभूषा नेपाली नलाउने, खानपान नेपाली नगर्ने, आफ्नो कुरालाई गाली मात्र गर्ने, आफ्ना शासकहरूलाई जहिले गाली गर्ने, विदेशीलाई चाहिँ एकदम गुलामी गर्ने, त्यो सबै राज्य संस्कृति हो, तमोगुणी संस्कृति हो। भोग्नको लागि जे पनि गर्ने संस्कृति तमोगुणी संस्कृति हो। अनि हामी चाहिँ बाहिर बसेर फोहोरलाई चाहिँ हेरेर बसिराख्ने अथवा यस्तो छ भनेर भनिरहने कि अब त्यो सफा गर्नका लागि? त्यही भएर त मैले त तपाईँले थाहा पाइरहनु होला, त्यही भएर त म धर्म राजनीति भन्छु। म सिधै धर्म राजनीतिमा प्रवेश गरेको छु। के फोहोर सफा गर्नलाई नालीमा फोहोरमै टेक्नुपर्छ भनेर राजनीतिभित्र हामी, नत्र आश्रममा 25-26 वर्षको उमेरमा आश्रम छिरेको मान्छे अहिले दुनियाँ सङ्घ सङ्गठनमा यसरी हामीलाई बोलिरहनु जरुरी छैन कि, साधना गर्नलाई यसरी किन बोल्नु र? हामी किन त्यो सब फोहोर सफा गर्नुपर्छ। धर्मनिरपेक्ष भनेको धर्ममा अपेक्षा नराख्ने समाज बनाउन उनीहरूले सुरु गरे। धर्ममा सापेक्ष, धर्ममा अपेक्षा राख्ने समाज हामीले बनाउनुपर्छ भने हामीले धर्म राजनीति सुरु गरे हो होइन। हामी त सबैलाई समान तरिकाले व्यवहार गर्नलाई त्यो निरपेक्ष शब्द राखेको हो भनेर भन्छ नि त। कसरी हुन्छ नि? अपेक्षा नराखेपछि कसरी समान व्यवहार गर्नुहुन्छ? तपाईँको आस्थामा अपेक्षा राख्नुभयो भने चाहिँ तपाईँको आस्थालाई समेटेको भयो। तपाईँको आस्थामा निरपेक्ष भनेपछि त तपाईँको के अरे आस्थालाई नसमेटेको उपेक्षा गरे भयो। अनि उपेक्षा गरेपछि तपाईँले समेटेको कसरी भयो? हेप्ने तपाईँलाई उपेक्षा गर्ने अनि समेटेको भन्ने भनेपछि यी सबै नास्तिकहरू जस्तै यही भनौँ न, कुनै पनि धर्म नमान्ने भनेको नास्तिकै भन्नु। तपाईँलाई म बुझाउँछु होइन, नास्तिक त यिनीहरू नास्तिक पनि होइनन्। भित्रभित्र लुगी पूजापाठ गर्छन्, गुरुहरूको नजिक जान्छन्, हामीसँग सलानी बस्छन् भित्रभित्र होइन, बाहिर नाटक गर्छन्। यिनीहरू ढोङ्गीहरू हुन्, यिनीहरूको कुनै संस्कृति छैन। नास्तिकलाई नै नास्तिक भने त खुल्लम खुल्ला जे हो त्यो बहसमा आउनु हो नि, हामीसँग बहसमा आएर तर्क गरेर सिद्ध गर्नु चाहिँ त्यो नास्तिकता हो। थाहा नपाउनु हो नास्तिकता हो। एकदमै हो। थाहा छैन भने अब थाहा छैन भने त थाहा नभएको कुरो मान्ने कुरो भएन, त्यो चाहिँ नास्तिकता हो। आस्तिकता भने चाहिँ थाहा पाउँदै जानु, आस्था राख्दै जानु भन्ने कुरा हो होइन। अब यिनीहरूले अहिले जे गरेको भए तापनि उनीहरूले थापाई आफ्नो तत्कालीन स्वाद मेट्नको लागि, आफ्नो स्वार्थ पुरा गर्नको लागि उनीहरूले नौटङ्की गरिरहेछन्। त्यसलाई हामीले जनचेतना जगाएर फेरि सापेक्ष बनाउनुपर्छ मुलुक, धर्म सापेक्ष बनाउनुपर्छ। धर्मनिरपेक्ष मुलुकमा त कुनै पनि साधु सन्त बस्न हुँदैन, खान पनि हुँदैन भने त्यो कल्पना गर्न सकिन्छ? सापेक्ष धर्म सापेक्ष मुलुक त्यो त कल्पना गर्ने कुरा हो र त्यो त नभएपछि हामी कहाँ छोड्छौँ र? त्यो जसरी गर्ने कुरा हो नि, त्यसलाई कहाँ कल्पना? त्यो कुनै
रमाइलो गर्ने कुरा हो र हाम्रो धर्म हो यस्तो क्या कुनै राजनीतिक राज्य अब 63-64 मा फेरि फर्केला यस्तो हेर्नु मार्क्सवादका सिद्धान्त के अरे लेनिनका सिद्धान्त एउटा निश्चित वर्गलाई समेट्नको लागि निश्चित स्वार्थ मेट्नको लागि निश्चित विदेशी समूहलाई खुसी पारेर सरसहयोग लिएर राजनीति गर्नको लागि होला तर राम कृष्ण बुद्ध शिव यी भनेका चाहिँ हामीलाई निश्चित स्वार्थ पुरा गर्नको लागि हामी उनीहरूको साधना गरेर बसेका छैनौँ आश्रममा यो चाहिँ हाम्रो जीवनशैली हो ती अघि भनिएका विदेशी वाद विचारहरू चाहिँ राजनीतिक दलका कार्यनीति हुन् हैन तर हाम्रो जीवनशैली चाहिँ कार्यनीति होइन यो हाम्रो जीवन समर्पणै हो हामी जुन आदर्शमा आश्रममा जीवन बिताइरहेछौँ हामी त आफ्नो हामी अब लड्ने भनेको आफ्नो जीवन रक्षाको लागि आफ्नो के अरे स्वाभिमान सबै कुरा के अब जीवन रक्षा भनेपछि जीवनमा सबै कुरो परिहाल्यो हामी लड्ने भनेको कुनै निश्चित उद्देश्य र स्वार्थको लागि होइन जीवनको अस्तित्वको लागि हो कहाँ अस्तित्वको सवाल कहाँ एकछिनलाई त्यो आफ्नो स्वार्थको लागि लिएको विषयको सवाल विषय र अस्तित्व त आकाश पाताल फरक कुरा हो भनेपछि अब त्यो सापेक्षता नभएसम्मका लागि हामीले विश्राम लिँदैनौँ र यो माटोको लागि आवश्यक पनि त्यही हो र यसको अब समुन्नति चाहिँ कसरी हुन्छ होला राज्यको समुन्नति यहाँहरूले धार्मिक दृष्टिकोणबाट पनि हेर्नुभएको छ पहिचानका दृष्टिकोणबाट पनि हेर्नुभएको छ राज्यलाई अब अलिकति समुन्नतितर्फ अथवा समृद्धितर्फ बढाउनका लागि चाहिँ के गर्नु होला होइन अब समुन्नति र समृद्धिको पनि परिभाषा चाहियो हजुर हैन मलाई भोग गर्नको लागि मेरो वरिपरिका दिदीबहिनीहरू चाहिँ वेश्यालयमा गएर पनि पैसा कमाएर आए हुन्छ भन्ने थाइल्यान्ड मोडलको विश्वको विकास खोज्यो भने त्यहाँ कुरो मिल्दैन हजुर अब मलाई खान मन लाग्यो एउटा सामान्य प्राणी पशु पन्छी कसैले पनि बाँच्न पाउँदैनन् उनीहरू सबै मेरो खानको लागि जन्मेका हुन् म चाहिँ त्यो खानलाई जन्मेको हुँ भन्ने कुरो गर्यो भने त्यहाँ पनि कुरो मिल्दैन कस्तो खालको सभ्यता खोज्या भने तपाईँले 62-63 अगाडि जाने भन्नुभयो के 70 वर्षमा चाहिँ भयङ्कर धार्मिक समाज थियो र ठिक छ योभन्दा राम्रो थियो होला हैन योभन्दा राम्रो थियो होला तर त्यो राम्रो भएन भनेर पो आन्दोलन गरे त पञ्चायतकाल ठिक भएन भनेर 46 सालमा आन्दोलन भयो 46 सालपछि आन्दोलन गरेर जसले शासन सत्ता चलाए पञ्चायतको भन्दा राम्रो गरे त गरेनन् हैन अनि दलीय ठिक भएन भनेर माओवादीहरूले जनयुद्ध गरे माओवादी आएपछि ठिक भयो त भनेको जति जति परिवर्तनको नाममा उनीहरूले स्टेप बढाउँदै जान्छन् त्यति त्यति देश कमजोर हुँदै जाने देश असफल हुँदै जाने अनि उनीहरूले चाहिँ क्रान्ति सफल भयो भनेर गर्व गर्ने फेरि आफू माथिल्लो तहमा पुगिसकेपछि हामी सफल भयौँ भन्ने कुरा जुन किसिमको त्यो पालिरहेको अवस्था छ त्यसलाई हजुरहरूले पनि निहाल्नु भएको छ त्यही निहालेर अहिले जवाफ के हो भने 46 सालमा बस्ने आश्रमको गुरु र आज आश्रम बस्ने गुरुको दिनचर्या र जीवनशैली एउटै छ त उसलाई राज्यले के तलमाथि केही व्यवहार गरेको छैन तर काङ्ग्रेस कम्युनिस्टका कतिपय साथीभाइहरूको त जीवनमा उतार चढाव गरेर अधिकार धेरै पनि लिनुभयो कतिखेर पाउनु पनि भयो कतिपय छुट्नुभयो राज्यले के पायो त काङ्ग्रेस कम्युनिस्ट मात्रै भन्नुभयो अरू पार्टी त जोड्दै जोड्नु भएन त अरू त्यस्तो लिडिङ रोलमा कहिले आएर कम्युनिस्टहरू कहिले आए कहिले काङ्ग्रेस र कम्युनिस्ट बाहेक नेपालमा लिडिङमा कहिले पनि आएनन् तिनीहरूले आफ्नो स्वार्थ अनुसार कहिले काहीँ राप्रपालाई चाहिँ बुख्याचा बनाएर सत्तामा पठाएको मधेसी पार्टीलाई त पुच्छरै मात्र बनाएछन् राप्रपाले चाहिँ कहिले काहीँ सूर्यबहादुर थापा लोकेन्द्रबहादुर चन्दहरूलाई चाहिँ कहिले प्रधानमन्त्री बनाएर यसो बेला बेलामा त काङ्ग्रेस र कम्युनिस्टको स्वार्थ नमिले बेलामा च्याहे थापेको कुरालाई राजनीति भनिँदैन क्या तर आइडियोलोजिकल्ली नेपालमा द्वन्द्व भने त काङ्ग्रेस कम्युनिस्टकै हो अब हामीले के भनिरहेछौँ भने काङ्ग्रेस कम्युनिस्ट पनि असफल भइसकेको हुनाले अब नेपालको मूलधारको राजनीति चाहियो विकल्प होइन काङ्ग्रेस कम्युनिस्टको विकल्प हामी बनाउने होइन अब नेपालको मूलधारको सनातन सभ्यताको ओमकार परिवारको र नेपालको अस्तित्वसँग जोडिएको जुन समाज व्यवस्था थियो त्यो समाज व्यवस्थासँग जोडिएको मूलधारको राजनीति चाहिँ अब सुरु गर्नु पर्यो भनेर अहिले हामीले राजेन्द्र लिङ्गदेनहरूलाई सुझाव दिइरहेछौँ अहिले राप्रपाको नयाँ अध्यक्ष राजेन्द्र लिङ्गदेनहरू मार्फत चाहिँ यो मूलधारको राजनीति गर्नुहोस् अब विकल्प नबन्नुहोस् काङ्ग्रेस कम्युनिस्टको कतिवटा सिट भयो त्यो हिसाबको कुरा आएन कतिचोटि मन्त्री भयो त्यो हिसाबको कुरा आएन तर नेपालको अस्तित्वको रक्षाको लागि को लाग्यो त्यो ठुलो कुरा हो एकचोटि सांसद मन्त्री नभए पनि गान्धीलाई चाहिँ फोटो राखेर पूजा गरेर हिँड्ने छ नि त हैन भनेको अहिलेको तत्कालीन स्वार्थमा फस्ने होइन नेपालको मूल सभ्यताको नेतृत्व गर्ने हो त्यही भएर मूल सभ्यताको नेतृत्व गर्ने आधार बनाउँ राप्रपालाई भनेर हामीले सुझाव दिइरहेछौँ राजेन्द्र लिङ्गदेनले यो विचारलाई बोकेर हिँड्नका लागि के सहयोग समर्थन गर्नुहुन्छ अनि उहाँले अहिलेसम्म बोल्या गर्या उहाँको लाइफस्टाइल र गतिविधि अहिले जुन रिक्सहरू उठाएर जोखिमहरू उठाएर उहाँ अगाडि बढिरहनु भएको छ त्यो मूलधारको राजनीतिकै तर्फ छ भनेपछि त्यसबाट कति पनि पहिलाको अध्यक्ष र उहाँमा चाहिँ कुनै पनि त्यसमा चाहिँ अलिकति परिवर्तन त्यस्तोपन चाहिँ भेटिएको छैन अहिलेसम्मको अवस्थामा त्यो त उल्टो भन्नुभयो त तपाईँले फेरि पहिले जति गर्नुभयो कमल थापाले जति नेतृत्व गरेर लिएर आउनुभयो हरेक नेताको त एउटा स्टेप हुन्छ नि त्यो स्टेपलाई नयाँ उचाइमा मूलधारमा लानको लागि आज राजेन्द्र लिङ्गदेनले जोखिम उठाइरहनु भएको छ त्यही भएर सनातन धारको मूलधारको नेपालको मूलधारको अस्तित्वको धारलाई उहाँले अगाडि लिएर जानुभयो भने देशकै मूलधारको पार्टी चाहिँ राप्रपा बनाउनुपर्छ भन्ने हाम्रो प्रस्ताव हो
भनेपछि त्यसले चाहिँ नेपाली पहिचान सभ्यतालाई जगेर्ना गर्न सक्छ। निरन्तरता सहितको प्रगति। हिजो पञ्चतत्त्वको उत्पत्ति भएदेखि आजसम्म जुन पञ्चतत्त्वको चरित्र जस्ता तस्तै सनातन छ नि, त्यो सनातन तन्त्रमै आधारित प्रगतिको एउटा परिभाषा हुन्छ नि त। जस्तो आफ्नो अस्तित्व सकेर गर्ने प्रगति, आफ्नो स्वाभिमान बेचेर गर्ने प्रगति र निरन्तरता आफ्नो अस्तित्व सहितको गर्ने प्रगति। युवाहरू त फेरि विदेश पलायन हुने समस्या त यत्तिकै रह्यो त फेरि उनीहरूको आकाङ्क्षालाई हामीले कसरी फेरि माफियाले डिस्टर्ब नगर्ने हो भने, हजुर माफियाले डिस्टर्ब नगर्ने हो भने, माफिया तन्त्रको सञ्जालमा नेपालको कर्मचारी नपर्ने हो भने, नेपालका नेताहरू नपर्ने हो भने, अहिले राजेन्द्र लिङ्गदेनका वरिपरि 2-4 जना हामी यस्ता मान्छे छौँ, यो बेरोजगारी समस्या त 3-4 जना मान्छे मिले पनि सक्दिन्छौँ। त्यति योजनाहरू छन्। तर हामीलाई के थाहा छ भने हामीले लिएको योजना अगाडि जाने बित्तिकै त्यहाँ चाहिँ मल्टिनेसनल कम्पनीहरूको ले पालेका दलाल कर्मचारी र दलाल पुँजीपतिहरूको वर्गले चाहिँ एट्र्याक्ट गर्छ र त्यस्तै त्यो विदेशी कम्पनीबाटै पालिएका मिडियाहरूलाई प्रोपोगान्डा गरेर प्रयोग गरेर कुनै पनि व्यक्ति फस्छ यहाँ, कुनै पनि देशभक्त व्यक्ति चाहिँ कानुनी क्षेत्रहरू खोजेर फसाइने काम गरिन्छ यहाँ। त्यही भएर हामीले पहिले एउटा संयन्त्र देश भए पनि बनाउनुपर्छ जसले रक्षा गर्न सकोस्। स्वदेशीकरणको चाहिँ रक्षा गर्न सक्ने संयन्त्र नबनेसम्म हरेक व्यक्ति असुरक्षित छ यहाँ, नेपालीपन भएको मान्छे असुरक्षित छ यहाँ। भनेपछि त नवपुस्ताहरूलाई अलिकति जागरण ल्याउने त्यस्ता केही कार्यक्रमहरू गतिविधिहरू हजुरहरूले जोड्नु भएको छ? एकदम खाने बस्ने हिँड्ने डुल्ने पढ्ने सबै कुराहरू हामी नेपालीकरण गर्दैछौँ। हरेक कुरा जस्तो उदाहरणको लागि जस्तो अहिले मैले नेपाली कपडा लगाइरहेको छु, हजुरले आफूले त्यो चाहिँ मैले जस्तो यो आश्रमको कलरको भावनाले आपत्ति मान्नु पर्दैन। तपाईँले लगाए जस्तो कलरको पनि नेपाली कपडा बन्छ होइन? भनेको नेपाली कपडा तपाईँले जस्तो 1 लाख परिवारले 1 लाख पिस नेपाली कपडा लगायो भने पो त्यो एउटा उद्योग चल्छ त, अनि त्यसले पो रोजगारीको विकास गर्छ त। अब अहिले दलाल पुँजीपतिहरूले ल्याएर बाटामा छोडेको सस्तो महँगो के कहाँ के कसो कहाँबाट आएको नबुझिकन लगाइदिने कारणले गर्दा के भयो भन्दाखेरि सबै पैसा विदेश गयो। दाँत मार्ने टुथपेस्टदेखि लिएर बेलुका सुत्ने बेला लगाउनेसम्म तेलसम्मका कुराहरू सम्पूर्ण कुराहरू हामीले अहिले स्वदेशीकरण हिसाब नगरिकन किनिदिन्छौँ बजारमा गएर, त्यो जागरण गर्दैछौँ। फेरि बाबा रामदेवका पनि त फेरि यता चल्ने गर्छन् फेरि, त्यो त हामी देखा सिकीमा। जस्तो हामीलाई आफ्नो राष्ट्रियता आफ्नो स्वाभिमान मतलब छैन नि त, आफ्नो तत्काल अब त्यो के भन्ने त्यो अज्ञानता भन्ने कि के भन्ने होइन। तर त्यसको लागि चाहिँ राजनीतिक रूपमा र राज्यको लेभलबाट स्कुलिङ पनि नभएको हो, राम्रोसँग चेतना पनि नभएर हामी चाहिँ अहिले खाने लाउने बस्ने हिँड्ने डुल्ने पढ्ने यी सम्पूर्ण कुराहरूमा हामी हाम्रो सभ्यता संस्कृति धर्म परम्परा जोड्दैछौँ। मलाई त के लाग्छ भन्दा हिन्दू अथवा ओमकार परिवारले आफ्नो धर्ममा चाहिँ बढी गर्व गर्न नसकेको हो कि भन्ने लाग्छ। के लाग्छ तपाईँलाई चाहिँ यस विषयमा? होइन, गर्व गर्न नसकेको त हामी जस्ता मान्छे कहाँबाट? होइन, केही अपवादका रूपमा रहने कुरा आफ्नो ठाउँमा छ। त्यो चाहिँ कस्तो भने राजनीतिक रूपमा कमजोरी भयो, धार्मिक हिसाबले कमजोरी भयो होइन। राजनीतिक रूपले चाहिँ अङ्ग्रेजहरूबाट राणाहरू प्रभावित हुने, राणाहरूबाट शाहहरू प्रभावित हुने, शाहहरूबाट पञ्चायत प्रभावित हुने, पञ्चायतबाट राप्रपा प्रभावित हुने, राप्रपाबाट काङ्ग्रेस प्रभावित हुने, अनि काङ्ग्रेसको सिको एमालेले गर्ने, एमालेको सिको माओवादीले गर्ने, माओवादीको सिको चाहिँ यो तराईतिरका पार्टीहरू र नयाँ खोलेका पार्टीहरूले गर्ने भने चाहिँ के भयो? त्यो अङ्ग्रेजले जुन विश्वमा एउटा जुन वेब छोडेको थियो त्यही वेबको चाहिँ घुमौरो पाराले भोग गर्ने खालका पिछो लग्गुहरू चाहिँ हामीले यो पुस्तान्तरणमा भेटायौँ। हजुर, अब हामीले त्यहाँ विद्रोह गर्नु पर्छ, त्यहाँ सचेत विद्रोह शान्तिपूर्ण विद्रोह के गर्नु पाइन्छ भन्दा होइन। अङ्ग्रेज यो धरतीमा आउनुभन्दा अगाडि पनि हाम्रो सभ्यता थियो, हाम्रो संस्कृति थियो, हाम्रो भाषा थियो, हाम्रो दिन चाँदीका सुनका मठ मन्दिर र घर बनाएर बस्ने मान्छेहरू हामी आज सिमेन्टको खण्डरमा गर्व गर्ने अनि उनीहरूका घर कपी गर्ने। आज अहिले बनेका घरहरू हेर्नु त त्यहाँ कहाँ छ नेपाली मौलिकता? कुनै पनि छैन। विदेशीले बिग्रेको गाउँ जस्तो देख्दो नेपाल आएर हेऱ्यो भने, जबकि हाम्रा मठ मन्दिरले के प्रतिनिधित्व गरे? त्यो काठको जुन कला छ हरेक मठ मन्दिरमा होइन, पुराना हाम्रा घरहरूमा जुन नेपालीपन छ, अहिलेका घरहरू जतिसुकै धनी भए पनि त्यहाँ के छ मौलिकता? केही पनि छैन नि। भन्छ यो हामी चाहिँ आफ्नो सभ्यतातिर फर्किनलाई धार्मिक सांस्कृतिक क्रान्ति सुरु हो। सङ्घ संस्कृति भनेको सांस्कृतिक क्रान्ति भनेको क्रान्ति भनेको त एक किसिमको उत्साह जागरण अगाडि बढ्ने कुरा हो नि। धर्म राजनीति सङ्घ संस्कृति अब सनातन तन्त्र यी सम्पूर्ण कुराहरू चाहिँ हाम्रो सभ्यतातिर फर्काउने अभियानहरू। यहाँले जोड्नुभयो लामो यो सङ्गत संस्कृतिसँग अलिकति परिचित गराइदिनुहोस् न। यो अरू असङ्गत संस्कृति र सङ्गत संस्कृतिका बिचको अहिलेको अवस्था पुरै यो चलिआएको परिपाटीलाई असङ्गत भन्न खोज्नु भएको हो अथवा यहाँ पनि केही राम्रा पक्ष छन् तर यो भन्दा यो ठिक हो भन्न खोज्नु भएको हो कि? त्यसमा दुईटा अर्थ लाग्छ। जस्तो एउटा सङ्गत एउटा तत्त्व र अर्को तत्त्वको बिचमा नि सङ्गत हुन्छ। जस्तो पञ्चतत्त्वको बिचमा सङ्गत हुन्छ, स्त्री पुरुषको बिचमा सङ्गत हुन्छ, समाजमा भएका सम्पूर्ण व्यक्तिहरूको सङ्गत हुन्छ। सङ्गत हुनु भनेको एकाकार भएर मिल्नु हो, आफ्नो अस्तित्वमा
समन्वय गर्नु हो होइन, एउटा त्यो भयो। अर्को सङ्गत शब्दकै आफ्नै होइन, राम्रो बाटो जाने भन्ने हुन्छ, सत्सङ्गको बाटो जाने भन्ने दुईवटा अर्थ लाग्छ। त्यो दुइटैलाई हामीले सांस्कृतिक रूपमा किन भन्यौँ भने जस्तो 125 थरी नेपाली छन् यहाँ होइन। बाहुनको संस्कृति नेवारलाई मन नपर्ला, नेवारको संस्कृति गुरुङलाई मन नपर्ला, गुरुङको संस्कृति राईलाई मन नपर्ला। ती सबैको आफ्नो संस्कृतिको रक्षा गर्नलाई एउटा मोडल त चाहियो नि। जस्तो बाहुनले मेरो संस्कृति ठिक भनिरहँदाखेरि नेवारको संस्कृतिलाई अप्ठ्यारो पर्यो भने त उसले फेरि विद्रोह गर्ने भयो, उसले मेरो अस्तित्व खै भन्ला। भनेपछि सबैको संस्कृतिलाई तमोगुणी रजोगुणी र सतोगुणीमा बाँडेर कुन कुन तमोगुणी हो, कुन कुन रजोगुणी हो, कुन कुन सतोगुणी हो भनेर व्याख्या गरेर समन्वय गरेर, निषेध गरेर होइन के, समन्वय गरेर एक्सेप्ट गरेर सङ्गत गरेर एउटा सांस्कृतिक मोडल बनाएको छौँ हामीले। जसले गर्दा के हुन्छ उसले थापाई रजोगुणी संस्कृति मान्छ, थापाई तमोगुणी संस्कृति मान्छ, त्यो उसको राइट्सको कुरा भयो। तर बेहोसीमै मान्न चाहिँ भएन, थाहा नपाइकन मान्न भएन। र सबै समाजलाई सतोगुणी बनाउनको लागि त उसलाई त सत्सङ्गमै लगाउनु होइन। समन्वय चाहिँ कसरी हुन्छ? यस्तो यी बहुगुणहरूलाई सत्व रज तम गुणलाई चाहिँ समन्वय गरेर सँगै अगाडि बढाउँछु, राज्यलाई अगाडि चलाउँछु भन्नु त एक किसिमले त्यहाँनिर आदर्श अलिकति किसिमको एउटा पहिचान पूर्ण राज्य त बन्दैन होला। त्यसमा जस्तो उदाहरणको लागि म बिहान बेलुका शिव पञ्चायन पूजा गरिरहेको छु भने यो आश्रममा तिमी चाहिँ दलित हौ, यो आश्रमभित्र नछिर भन्यो भने के भयो? निषेध भयो। तिमी छिर, यहाँ हेर र आफ्नो जीवनमा नि लागू गर र मसँगै यो साधना गर भन्यो भने के भयो? समन्वय भयो। फेरि शास्त्रले फेरि ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर त फेरि विविध प्रकारले यो भनेर विभेद गरेको अवस्था पनि त रह्यो। फेरि कतिपय शास्त्रले ब्राह्मणले यो गर्नु, क्षेत्रीले यो गर्नु, तपाईँको जे चरित्र छ त्यो गर्नु भने हो। जस्तो कोही के अरे शूद्र परिवारमा जन्मियो, त्यहाँ कुनै संस्कार संस्कृति सभ्यता छैन, तर उसमा त्यो चेतना चाहिँ के छ भने हुनुपर्छ, म गर्न सक्छु भन्ने छ, नियममा बस्न सक्छु भन्ने छ भने उसलाई गुरुकुलहरूले तयार पार्ने हो नि त। जस्तो हामी पनि त बच्चैदेखि एकचोटि तयार भएको हौँ, कर्म गर्दै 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 हामी सिक्दै जाने हो नि त। भनेको तपाईँले निषेध गर्न थाल्नुभयो भने त्यो कम्युनिटीले कहिले त्यो सूचनै पाउँदैन। तर समन्वय गरेर सङ्गत गर्न थाल्नुभयो भने चाहिँ के हुन्छ भने तपाईँका राम्रा गुण चाहिँ उसले देख्छ नि त, देखेपछि उसले पनि आफ्नो जीवनमा लागू गर्छ। त्यही भएर हामीले सङ्घ संस्कृति किन भन्यौँ भने एक त सबै 125 थरी धर्म संस्कृति परम्पराको बिचमा समन्वय हुनुपर्छ। जस्तो उदाहरणको लागि चण्डी नाचमा तपाईँ गएर रमाउनु हो भने होइन तपाईँको कुलपूजा उँधो आएर रमाउँछन् होइन। उधौली र उभौली पर्वमा तपाईँ गएर रमाउनु हो भने होइन तपाईँका अरू के अरे शिवरात्रिका दिन, कृष्ण अष्टमीका दिन, तीजका दिन उनीहरू रमाउँछन्। मान्छे त्यो हाम्रो 125 थरी धर्म संस्कृति परम्परालाई एकले अर्कालाई स्वीकारेर सँगसँगै निरन्तरतासहित प्रगति गर्ने पद्धति चाहिँ सङ्गत संस्कृति हो। भनेपछि विचार चाहिँ पवित्र छ। अब यसको लक्ष्य चाहिँ प्राप्ति होस् हाम्रो तर्फबाट। लक्ष्य चाहिँ हजुरहरूले कतिको साथ दिनुहुन्छ, यो भिडियो हेर्नेले कतिको साथ दिनुहुन्छ त्यो अनुसार हुन्छ। पक्कै पनि दर्शकबिन्दुहरूले पनि साथ दिनुहुनेछ। हाम्रो टेलिभिजनको तर्फबाट पनि यहाँको यो पवित्र सङ्कल्पका लागि पूर्णतया समर्थन छ। तर साथसाथै यहाँको व्यक्तिगत जीवनलाई पनि मैले जोड्न चाहेँ र यहाँलाई लाग्दैन एउटा कलाकार यसरी चाहिँ कसरी परिवर्तन हुँदो रहेछ, अरू व्यक्तिलाई पनि रूपान्तरण चाहिँ कसरी हुन सकिँदो रहेछ, त्यो केही यसो जानकारी गराइदिनुहोस्। यस्तो कलाकार चाहिँ के अरे कलाकार चाहिँ सतोगुणी हुँदैन, कलाकार चाहिँ रजोगुणी हुँदैन, कलाकार चाहिँ तमोगुणी मात्र हुन्छ भन्ने जुन समाजको सोचाइ छ नि त्यो नि गलत हो। जस्तो तर अहिले त समाजमा त एउटा फिल्मी क्षेत्रमा लाग्ने, गीत सङ्गीतका क्षेत्रमा लाग्ने व्यक्ति एउटा धार्मिक क्षेत्रमा चाहिँ प्रवेश गर्ने त्यो हुन्छ भन्ने कुरा त अलिकति अनौठो। एउटा मन्दिरको जुन झ्यालढोका देख्नुहुन्छ नि तपाईँले, जुन कलात्मक झ्यालढोका बनाउँछ नि त्यो मान्छे कलाकार हो कि होइन? कलाकारै। त्यो मान्छेमा केही नयाँ दिने सोच नभएको भएदेखि त्यो कला उसले फुराउन सक्थ्यो कि सक्दैन थियो होला। भनेको आजको आधुनिक इन्जिनियरिङले पनि पशुपति जस्ता हाम्रा पुराना मठ मन्दिर जस्ता कुनै एउटा नयाँ मन्दिर दिन सक्दैन आजको दिनमा। त्यो कला कौशल थियो हामीमा। हामीले त अझ के शास्त्रमा भेटाउँछौँ भने वाद्यवाजन बजाएरै पानी पारिदिने, गीत गाएरै आगो निकालिदिने, गीत गाएरै पानी पालिदिनेसम्म शास्त्रीय सुरहरूसम्म त्यसरी जाने त्यो अद्भुत किसिमको शक्ति। कला पनि साधना हो, व्यापार पनि साधना हो, राजनीति पनि साधना हो, के अरे धर्म अब साधना पनि साधनै भइहाल्यो होइन। यी सम्पूर्ण कुरालाई कुन चित्तमा बसेर गर्ने भन्ने हो। तमोगुणी गर्नु हो भने भोगवादी हुनुहुन्छ, रजोगुणी गर्नु हो भने अब अलि ढोङ्गी टाइपको हुन्छ, सतोगुणी गर्नु हो भने सत्यको नजिक पुगिन्छ। कलाबाट पनि पुग्ने परमब्रह्ममै, व्यापारबाट पनि पुग्ने परमब्रह्ममै, राजनीतिबाट पनि पुग्ने परमब्रह्ममै, साधनाबाट पनि पुग्ने परमब्रह्ममै।
त्यही भएर साधकका कुराहरू एउटा राम्रो व्यापारीले गरायो भने व्यापारमा उसले कालोबजारी गर्दैन, उल्लेख्य प्रगति पनि गर्छ। साधनाका सिद्धान्तहरू लिएर राजनीति गर्नु हो भने राष्ट्रघाती नेता हुँदैन, यही होइन? फेरि प्रगति गर्न सक्दैन होला नि त अहिलेको समाजलाई हेरेर। किन सक्दैन? उसको सम्मानै अलग हुन्छ। जस्तो अहिले पनि अहिलेसम्म राजनीति गर्नेहरूमा गणेशमान मन्त्री भयो कि सांसद भयो कि प्रधानमन्त्री भयो के भयो त? तर गणेशमानको नाम लिँदा तपाईँ काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा सबैले इज्जत गर्छन् नि, झुक्छ, शिर झुक्छ होइन? आदर्शमा बसिसकेपछि त्यो सबै वर्गले एक्सेप्ट गर्छ, तर केही समय लाग्ला। त्यो त उदाहरण भने जस्तो नेतृत्व भने त योजक तत्र दुर्लभ, नेतृत्व भनेको त दुर्लभै हुन्छ नि। त्यो जता पाए त्यतै भेटिने भए त नेतृत्व किन हुन्थ्यो र? तपाईँ नेता भइहाल्थ्यो, मैले नेता भइहाल्थ्यो। नेतृत्व हुनलाई त केही दुर्लभ क्वालिटी र गुणहरू त चाहियो नि। भनेपछि यहाँमा चाहिँ त्यो किसिमको दुर्लभ गुण चाहिँ एक किसिमले अद्भुत किसिमको गुण चाहिँ देखा परेको। त्यसरी अब त्यो आत्मरतिमा किन रमाउनु, होइन? हजुर। जस्तो मसँग गुण छ भन्ने भोलि लास्टमा मेरै केही नहुने हुनुभन्दा समय र परिस्थितिले दिएको सङ्केतहरूलाई एक्सेप्ट गर्दै मैले बाँच्ने हो। म कहाँ पुग्छु के पुग्छु भन्ने कुरो त्यो भगवान्मै समर्पित गरेर हिँड्ने हो। हजुर। भोलि के हुन्छ भने जस्तो उदाहरणको लागि 250 वर्ष अगाडि पृथ्वीनारायण शाह भन्ने मान्छे एउटा गोर्खाको गाउँबाट निस्केर चाहिँ यत्रो ठुलो देश बनाए, तर त्यो अरबौँ जनसङ्ख्या भएको इन्डियामा चाहिँ एउटा पृथ्वीनारायण शाह जस्तो मान्छे नभएर 1100 वर्षसम्म इन्डियनहरू चाहिँ गुलाम बने के। भनेको कसको किस्मतमा कुन जस पाउन लेखा छ भन्ने कुरो चाहिँ त्यो परमात्माको हातमा हुन्छ। त्यही भएर आत्मरतिमा रमाएर मै हुँ भन्ने भन्दा पनि मलाई कतिको साथ जुट्छ, मलाई साथ दिनेहरूले कतिको सक्छन्, मेरो क्षमताले मैले कतिको मान्छे समेट्न सक्छु, मैले देशका समस्याहरूलाई कतिको समाधान दिन सक्छु, त्यसमा मेरो भविष्य निर्धारण हुन्छ। तर यद्यपि म साधक त हुँ, मेरो सबै थोक बिग्रे पनि मेरो साधना त बिग्रिँदैन। त्यो त मेरो निजी जीवनसँग रिलेटेड कुरा हो। त्यो माने म साधना गरेर योग गरेर योगी जीवन बिताउन मलाई कसैले रोक्न सक्दैन, त्यसमा म सक्छु। अब यहाँको जीवनसँगै अलिकति जोड्यौँ फेरि पनि, यहाँको जीवन अलिकति अद्भुतपूर्ण पनि छ एक किसिमले। त्यो खानपानदेखि लिएर यहाँको दिनचर्यादेखि लिएर अब यहाँले कति दिनसम्म चाहिँ निराहार रहेको चाहिँ इतिहास छ हामीसँग? अब निराहार चाहिँ मैले अब 30 दिनको त एउटा साधना गर्छु। मेरो कुण्डलिनी साधनाको एउटा फर्मेट छ। हजुर। त्यो 30 दिनको साधना गर्दाखेरि 17 दिनसम्म चाहिँ फलफुल खाइयो, अन्न खाइएन, फलफुल खाइयो, पानीहरू खाइयो। अनि 17 दिनपछि चाहिँ फलफुल पनि खाइएन, अन्न पनि खाइएन, 13 दिन चान्चुन चाहिँ जल मात्र खाइयो। हजुर। पानी मात्र खाएर बस्यो। हजुर। पानी पनि नखाइकन बस्न सक्ने अवस्था अझ भएन। पानी बिना, जल बिना चाहिँ जलम जीवनम भन्ने कुरालाई चाहिँ जल पनि छोड्न चाहिँ हामीले सकेको अवस्था छैन। त्यो मेरो अहिले ध्यानको लेभलको अभ्यास भावनाले पानीसम्म खाएर ध्यान गर्ने भयो। जब मैले पानी छोड्न सक्छु, जब मेरो शरीरले चाहिँ पानी नखाँदाखेरि मेरो शरीरभित्रकै पानीको रिसाइकलिङ गर्ने मैले विधि जानेर मैले पानी मेरो शरीरलाई नचाहिने बनाउन सकेँ भने म बल्ल समाधिमा जान्छु। जस्तो अहिले चाहिँ के हुन्छ भने म ध्यानमा बसिरहेको हुन्छु, पानी खान मन लाग्यो, टोइलेट लाग्यो, पानी खाएपछि त पिसाब लाग्छ, पिसाब लागेपछि मेरो ध्यान भङ्ग हुन्छ, अनि म फेरि उठेर चाहिँ टोइलेट जानुपर्ने हुन्छ, होइन? पट्टी लगाएरै बस्छु, म आँखा बन्द लगाएरै बस्छु, त्यतिखेर टोइलेट जानुपर्ने हुन्छ। तर मैले पानी खान छोडेँ भने चाहिँ के हुन्छ भने मेरो समाधिको लेभल सुरु हुन्छ। त्यतिखेर म पञ्चतत्त्वबाट जब मैले जल खान छोडेर मैले केही पनि शरीरमा हाल्न नपर्ने भएर शरीरभित्रकै इनर्जीलाई मैले शरीरभित्रै घुमाउन रिसाइकलिङ गर्न जानेपछि चाहिँ मेरो समाधितिर सुरु हुन्छ। अनि समाधितिर गएपछि मात्र सिद्धि सुरु हुन्छ। भनेपछि समाधि नै आफ्नो अहिले तत्कालको लक्ष्य हो। त्यसका लागि चाहिँ यहाँ आहारलाई चाहिँ त्याग गर्ने अहोरात्र खटाइमा हुनुहुन्छ। अब म त्यस्तो पनि भन्दिनँ, किनभने भोलि यो भिडियो हेरेर अरू फेरि त्यसै कपी गर्न थाल्नुहुन्छ सुनेपछि, होइन? हजुर। म गाउँबाट आउँदाखेरि चाहिँ अब योगी हुन्छु भनेर आएन। मेरो जीवनमा घटेका घटनाहरूलाई मैले जसरी घट्छन् र त्यसलाई सजिलै एक्सेप्ट गरेर सिक्दै सिक्दै आफ्नो जीवनलाई खार्दै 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 साधना गर्दै यो बाटो हिँडिरहेको छु। म फेरि होइन मेरो समाधि लिनुको लागि चाहिँ पानी छोड्नु पर्ने रहेछ भनेर जोर जुलुम गरेर त्यो गर्नेवाला छैन। मेरो जीवनमा केही घटनाहरू घटेकै कारणले म यस्तो भएँ भने चाहिँ भोलि जल छोड्ने बेलामा पनि के घट्न पर्ने त्यो अटोमेटिक रूपमा घट्छ। त्यो घटेपछि अनि बिस्तारै चेतना बढ्दै जान्छ र त्यो पनि मैले गर्न सक्ने हुन्छु। त्यही भएर कतिपय कुरा चाहिँ जस्तो मैले अब फेरि समाधि लिनु पनि छ, म यसो गर्छु भने मेरो मन र बुद्धि एक्टिभ हुन्छ। मन र बुद्धिलाई एक्टिभ गऱ्यो भने साधना हुँदैन, कर्म हुन्छ। सामाजिक रूपमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रका 4 चरित्रका कर्महरू हुन्छन्, तर साधना चाहिँ मन र बुद्धि एक्टिभ गरेर हुँदैन। मन र बुद्धिलाई सन्तुलित राखेर के अरे तटस्थ ऊर्जा जागृत भएपछि मात्र साधना हुने हो। त्यही भएर साधनाको पाटोमा चाहिँ तपाईँले बुद्धि लगाएर हुँदैन, आफ्नो ऊर्जाले, होइन? आफू जन्मिँदाखेरि ल्याएको योग, अघिल्लो जन्मको सञ्चित कर्म र परमात्माको कृपा, गुरुहरूको कृपाबाट त्यो संयोग सबै जोडेर निस्केको सबै कुराको भागफल चाहिँ साधना भएको हुनाले साधनामा मान्छेले मन र बुद्धि लाउने होइन, आफूलाई समर्पण गर्ने हो। समर्पणमा चाहिँ यहाँ लागिरहनु भएको छ। त्यो त अब जीवनको मुख्य लक्ष्य त्यही हो, समर्पण गरिरहने, त्यसैमा बाँचिरहने।
भनेपछि अरू वर्गलाई पनि यसतर्फ आकृष्ट गराउनका लागि अथवा यो बाटो महाजनो येन गतासा पन्था भने जस्तै त्यो बाटो अपनाउनका लागि चाहिँ यहाँले भन्नुपर्ने त्यस्तो केही विशिष्ट शब्दहरू? अब तमोगुणी मान्छे पनि राम्रो साधना गरे भने रावण जस्तो कंस जस्तो स्वयं पुरुषोत्तम मान्छे परिवर्तन हुन्छ त, विचार परिवर्तन हुन्छ। मैले भने नि त तमोगुणमै बसेर म साधना गरिरहन्छु भने पनि राक्षस जस्तो महान होइन देवी देवतालाई लहाट्ने खालको राक्षस जस्तो हुन सकिन्छ। रजोगुणी गर्दै जानु हो भने संसारै राज गर्न सकिन्छ। सतोगुणी गर्दै जानु भने आत्मालाई पत्ता लाएर परमात्मालाई मिलाउन सकिन्छ। छान्ने त तपाईँको काम हो नि। के गर्नुहुन्छ आफू खुसी गर्नुहोस्। आफ्नो कर्म त आफै गर्नु पर्यो, हामीले हस्तक्षेप गरिदिन मिलेन। यहाँको कर्म दिव्य छ र त्यो किसिमको लक्ष्य पनि प्राप्त होस्। र जाँदा जाँदै मैले अर्को कुरा पनि जोड्न चाहे, यहाँ स्त्री पुरुष र उभय थरका बारेमा पनि धेरै चर्चा हुने गरेको छ। अहिलेको यो नागरिकताको प्रणालीमा ती कुराहरू समाविष्ट गर्न त्यति सहज छ होला? हामीले स्त्रीबाट दुईजनाको नागरिकता बनाइसक्यौँ। हाम्रो चाहिँ के भने हाम्रो सङ्गत संस्कृतिको सिद्धान्त चाहिँ के हो भने मानव एक जात होइन, धेरै जातिहरूमध्ये मानव एक जात, त्योभित्र स्त्रीलिङ्ग पुल्लिङ्ग उभयलिङ्ग थर र वंश परम्परा चाहिँ गोत्र परम्परा। हरेक राई लिम्बू गुरुङ छेत्री बाहुनका पनि अनेक गोत्रहरू छन्। सबै गोत्र परम्परा आफ्नो वंश परम्पराहरू छुट्याइदिने र गोत्र परम्परालाई लिएर जाने, थर चाहिँ स्त्री पुरुष उभय लेख्ने। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने समन्वयकारी समाज बन्छ। जस्तो अहिले चाहिँ के हो भने विश्वकर्मा लेखेकै भरमा, परियार लेखेकै घरमा, पौडेल पोखरेल कोइराला लेखेकै भरमा जातिवादी आरोप लाग्न थाल्यो, जसले समाजमा घृणा पैदा गर्यो। त्यसको समाधान के त भन्दा तपाईँको घरमा म जान सक्दिनँ, मेरो घरमा तपाईँ आउन सक्नुहुन्न भने तपाईँ र म मिलेर नयाँ घर। जातीयताको पुरा विरोध हो हजुरहरूको? जातीयताको विरोध होइन, जातीयताको व्यवस्थापन हजुर, त्यसको धार्मिक व्यवस्थापन। विरोध गरेर के अर्थ हुन्छ? भनेपछि त केही दलहरूले पनि जातीयता त फेरि ठिक होइन भनेका पनि छन्। फेरि भन्नु त जातीयता ठिक होइन भन्छन्, तर जातीय कोटा राख्ने, जातीयतालाई संरक्षण गर्ने, जातीयतालाई बल बढाउने अनि जातीयताकै नाममा मान्छेहरू जुधाउने काम त्यसलाई हामीले समाधान दिउँ। धार्मिक हिसाबले चाहिँ जातीय द्वन्द्व व्यवस्थापनको समस्याको समाधान के हो भने संसारमा भएका पृथ्वीमा मानव एक जात, स्त्री पुरुष उभय थर, आफ्नो स्त्री पुरुष उभय लेख्ने, स्त्री पुरुषसँग बिहे गरेर जाँदाखेरि पुरुष हुँदैन स्त्री नै लेख्न पाइयो, छोरो जन्मे पुरुष हुन्छ छोरी जन्मे स्त्री हुन्छ, त्यहाँ बाउको पनि भएन ससुराको पनि भएन, चित्त दुखाउनु पनि परेन होइन। नारीलाई त्यहाँ एकदम पुरुष प्रधान समाजले डोमिनेट गर्यो, जहाँ पनि पुरुषको थर झुन्याउनु पर्यो भने चित्त दुखाउनु परेन। यो चित्त चाहिँ कहाँबाट आयो हजुरको त्यसपछि? अनि जब यो जनयुद्ध भएपछि माओवादीहरूले जातीय राज्य के बनाउने भनेर हिँडेपछि अब धार्मिक हिसाबले हामी त आश्रम बस्नेहरूले चाहिँ हरेक कुराको समाधान दिनुपर्छ क्या, नत्र के आश्रम बस्नु पर्यो, अरू जस्तै बसे भइगयो नि। अनि समाधान के दिने भने चाहिँ अब यो जातीय द्वन्द्व चाहिँ नेपालमा यिनीहरूले विजाकरण गरेर 125 थरी नेपालीको सभ्यता पनि नष्ट गर्ने र एकअर्कालाई लडाउने भयो भने चाहिँ यसको समाधानको बिन्दु चाहिँ यो हुन्छ भनेर हामीले मोडल बनाएको। यसले दुईटा कुरा, लिङ्गको आधारमा स्त्री र पुरुषमा हुने विभेद पनि अन्त्य गर्छ, जन्मको आधारमा जातमा हुने विभेदलाई पनि अन्त्य गर्छ। र फेरि आफ्नो वंश परम्परा लोप हुन्छ कि भोलि फेरि के अरे वर्णसङ्कर हुन्छ कि भन्ने पनि जुन ब्राह्मण चिन्तन राख्ने केही व्यक्तिहरूले भन्नुहुन्छ, त्यसको लागि चाहिँ के भने गोत्र परम्परालाई निरन्तरता गरेर सगोत्री विवाह नगर्ने बित्तिकै आफ्नो परम्परा बिग्रिँदैन। त्यसरी लिएर जाने गरी मोडल बनाएको छौँ। त्यसरी हाम्रो चाहिँ हिंसा कसरी मेट्ने, भ्रष्टाचार कसरी मेट्ने, जातीय द्वन्द्व कसरी मेट्ने, साधना कसरी गर्ने, देशको ऋण कसरी तिर्ने, हरेक विषयमा हाम्रा छुट्टा छुट्टै मोडल छन्। यस्तै विज्ञान र अध्यात्मले काट्न नसक्ने गरी मोडल छन्। त्यो मोडललाई लागू गर्ने पद्धति चाहिँ सङ्गत संस्कृति हो। आफ्नो व्यस्त समयका बावजुद यस बागमती टेलिभिजनलाई समय दिनुभयो, यसका लागि यहाँलाई विशेष विशेष धन्यवाद। अब अन्य कुनै नवीन अङ्कमा यहाँलाई पक्कै पनि नवीन विषयका साथ जोड्ने नै छौँ र जाँदा जाँदै दर्शकबिन्दुहरूलाई त्यस्तो नवीनतम कुनै विषय छ भने राखिदिनका लागि म अनुरोध गर्दछु। अब दर्शकहरूलाई अरू मैले लास्ट टाइम केही भन्दिनँ। तपाईँले भूमिदान दिनुहुन्छ, गलत मान्छेलाई दिनुभयो भने पाप लाग्छ। तपाईँले द्रव्य दान दिनुहुन्छ, गलत मान्छेलाई दिनुभयो भने पाप लाग्छ। तपाईँको श्राद्ध गर्ने, पूजा गर्ने, जोसुकै गर्ने ब्राह्मण चाहिँ सतोगुणी छैन र त्यो मान्छे गलत छ भने तपाईँलाई पापै लाग्छ। त्यस्तै तपाईँले दिएका धेरै दानमध्येको उत्कृष्ट दान, जस्तो कुनै चाहिँ आफ्नो पितृलाई खुसी पार्ने दान भए, कुन चाहिँ देवतालाई खुसी पार्ने दान भए, कसैलाई चाहिँ ग्रहबाट बच्नलाई दान भए, कसैलाई चाहिँ आफ्नो पुण्य कमाउन दान भयो भने राष्ट्र निर्माण गर्ने दान चाहिँ मतदान हो। अनि सबै दान चाहिँ गरिरहने, अनि मतदान चाहिँ सबैभन्दा खराब नेतालाई भोट हाल्नु भने देशै बिग्रिन्छ। देश बिग्रेपछि तपाईँको छोराहरूलाई दलाल बनाउँछन्, छोरीलाई वेश्या बनाउँछन्, तपाईँको वंशलाई खतम पारिदिन्छन्। भोलि कुन बेला युद्ध हुन्छ, समाजै लोप हुन्छ, सभ्यता लोप हुन्छ। भनेपछि सबैभन्दा खतरनाक राष्ट्र धर्मसँग जोडिएको दान चाहिँ मतदान हो। अब आउने चुनावमा मतदान गर्दा
तमोगुणी, पापी, खराब, धर्म नमान्ने नेताहरूलाई भोट हाल्नुभयो भने तपाईँलाई पितृ र कुलले माफ गर्दैनन् र देवी देवताले त माफ गर्दै गर्दैन। पितृ कुल र देवी देवताको कहरबाट बच्ने र आफ्नो वंश परम्परा र सन्ततिले दुःख नपाउन् भन्ने हो भने धारिङ मान्छे टोलमा खोजेर भोट हाल्नुहोस्। मान्छे छैनन् भने आफ्नो छोराछोरीलाई धारिङ बनाएर उठाउनुहोस्, राइमदिमा पठाउनुहोस् आफ्नो छोराछोरीलाई। तर खराब मान्छेलाई भोट हालेर मतदान गर्नुभयो भने सबै नेपाली नागरिकलाई अझ बढी पाप लाग्छ। जसले अहिले ऋण लागिरहेछ होइन, अहिले जुन बेजत भइरहेछ नि, यो विश्वभरि चाहिँ नेपालको खासै इज्जत छैन नि, त्यो बेजत गराउने मुख्य कारक चाहिँ भोटरहरू हुन्, जसले आँखा चिम्लेर नेतै छान्न जान्दैनन्। खराब नेता छान्दै सत्तामा पठाउँछन्। यो सत्तामा पठाउँदा चुनाव जितेर हो, चुनाव जिताउँदा नेपाली जनता हो। त्यही भएर ती तमोगुणी, ती कुरो नबुझ्ने नेपाली जनताहरूलाई अब भोट हाल्ने बेलामा चाहिँ सोचेर हाल्न अनुरोध गर्छु। हस्, समादरणीय दर्शकबिन, नेपाली सभ्यता र संस्कृतिको पहिचानमा यहाँका विशिष्ट व्यक्तिहरूको महत्तम भूमिका रहेको छ र ती व्यक्तिहरूसँग हामीले बारम्बार अङ्कमा जोड्ने गरेका छौँ र ती व्यक्तिहरूको विचारलाई, धारणालाई आत्मसात गरेर सबैलाई सुशिक्षित गराउने पवित्र लक्ष्य हाम्रो रहेको छ। सत्सङ्गति कथयकिम नकरोति पुंसाम, र वास्तवमै एउटा सत्सङ्गत हुनुपर्छ र त्यो सङ्गतले नै एउटा राम्रो लक्ष्यमा पुग्न सकिन्छ भन्ने धारणाका साथ अघि बढ्नुहुने एउटा विशिष्ट व्यक्ति, धार्मिक व्यक्ति र आध्यात्मिक जागरण ल्याउनुपर्छ, राज्यको एउटा पहिचान राख्नुपर्छ भन्ने पुष्पराज पुरुष आज हामीमाझ हुनुहुन्थ्यो र आगामी अङ्कमा फरक व्यक्ति अथवा विज्ञका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सभ्यता कार्यक्रम परिवारलाई बिदा दिनुहोस्। नमस्कार।